तालिमको दिन सकियोस् र जनताले चाहेको जस्तो होस्, यति त उद्देश्य हो। यो आधारमा तालिमको पनि व्यवस्था हामीले हुनुपर्छ। औपचारिक रूपमा तालिमको कुराले हुँदैन, अहिलेसम्म औपचारिकमा तालिम हो त्यसो नगरौँ। अब के गरौँ भने अनिवार्य हरेक आर्थिक वर्षको पहिलो एक हप्ता, यो एक हप्ता साउन्ड एक हप्ता तालिममा लगाइदिए भयो नि त, एक हप्ता ढिलो गरेर केही हुँदैन। हरेक आर्थिक वर्षको पहिलो एक हप्ता अनिवार्य तालिम गर्नु पर्यो। स्टाफ कलेजलाई के अभिवृद्धि गर्ने हो गरौँ, होइन अघि अङ्ग्रेजीले भने ठिक छ कि सरकारी संस्थाले गर्नुपऱ्यो, स्टाफ कलेजले गर्नुपऱ्यो, त्यसमा लगानी छ, त्यसलाई समृद्ध गरौँ, त्यसलाई विभिन्न प्रदेशहरूमा त्यसका उहरू छन् त्यहाँ। अहिले स्थानीय तहका तालिम हामीले दिएको भए के हुन्थ्यो, दिउँ तालिम एक यसो ल्याएर एकछिन के गर्नु उता गरियो तर भएन। त्यही पनि पहिला राम्रो कुराबाट सकारात्मक कुरोबाट थालनी गरौँ र नकारात्मक कुरा र समस्यालाई चाहिँ त्यसपछि उल्लेख गरौँ र त्यसलाई चाहिँ कसरी हल गर्ने भनेर फेरि सकारात्मक सुझाव दिनेबाट गरेन भने हाम्रो नेपाली समाजलाई एकदमै बर्बादीतिर, नकारात्मकबाट, निराशाबाट र अन्तत गएर अराजकतातिरबाट जाने एउटा स्थिति चाहिँ बनिराखेको छ। मेरो विनम्र अनुरोध छ, अहिले मिडियाको सबभन्दा ठुलो अनुरोध छ, पोजिटिभ न्युज दिनुहोस्, पोजिटिभ न्युज लेख्नुहोस् र हामी राजनीतिक कर्मीले पनि पोजिटिभबाट हरेक कुरामा पोजिटिभ नभएको त कुनै पनि चिज हुन्न नि। दिन सकियोस् र जनताले चाहेको जस्तो होस्, यति त उद्देश्य हो। यो आधारमा तालिमको पनि व्यवस्था हामीले हुनुपर्छ। औपचारिक रूपमा तालिमको कुराले हुँदैन, अहिलेसम्म औपचारिकमा तालिम हो त्यसो नगरौँ। अब के गरौँ भने अनिवार्य हरेक आर्थिक वर्षको पहिलो एक हप्ता, यो एक हप्ता साउन्ड एक हप्ता तालिममा लगाइदिए भयो नि त, एक हप्ता ढिलो गरेर केही हुँदैन। हरेक आर्थिक वर्षको पहिलो एक हप्ता अनिवार्य तालिम गर्नु पर्यो। स्टाफ कलेजलाई के अभिवृद्धि गर्ने हो गरौँ, होइन अघि अङ्ग्रेजीले भने ठिक छ कि सरकारी संस्थाले गर्नुपऱ्यो, स्टाफ कलेजले गर्नुपऱ्यो, त्यसमा लगानी छ, त्यसलाई समृद्ध गरौँ, त्यसलाई विभिन्न प्रदेशहरूमा त्यसका उहरू छन् त्यहाँ। अहिले स्थानीय तहका तालिम हामीले दिएको भए के हुन्थ्यो, दिउँ तालिम एक यसो ल्याएर एकछिन के गर्नु उता गरियो तर भएन। त्यही पनि पहिला राम्रो कुराबाट सकारात्मक कुरोबाट थालनी गरौँ र नकारात्मक कुरा र समस्यालाई चाहिँ त्यसपछि उल्लेख गरौँ र त्यसलाई चाहिँ कसरी हल गर्ने भनेर फेरि सकारात्मक सुझाव दिनेबाट गरेन भने हाम्रो नेपाली समाजलाई एकदमै बर्बादीतिर, नकारात्मकबाट, निराशाबाट र अन्तत गएर अराजकतातिरबाट जाने एउटा स्थिति चाहिँ बनिराखेको छ। मेरो विनम्र अनुरोध छ, अहिले मिडियाको सबभन्दा ठुलो अनुरोध छ, पोजिटिभ न्युज दिनुहोस्, पोजिटिभ न्युज लेख्नुहोस् र हामी राजनीतिक कर्मीले पनि पोजिटिभबाट हरेक कुरामा, पोजिटिभ नभएको त कुनै पनि चिज हुन्न नि।